साथीहरु तपाईहरुले पनि एउटा YouTube च्यानल क्रिएट गर्नु भएको छ र लगातार भिडियोहरु अपलोड गरिरहनु भएको छ भने तपाईहरुको लागि पनि आजको यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। किनभने साथीहरु तपाईहरुले YouTube मा भिडियोहरु अपलोड गरिरहँदा भिडियोलाई विभिन्न क्याटेगोरीमा छुट्याएर अपलोड गर्नुभयो अथवा प्लेलिस्ट बनाएर अलग-अलग तरिकाले अलग-अलग प्लेलिस्टमा अलग तरिकाका भिडियोहरुलाई सेट गर्नुभयो भने त्यसले गर्दा तपाईका एउटा भिडियो चल्दा बित्तिकै अन्य भिडियोहरुमा पनि भ्युज आउने सम्भावना एकदम बढिरहन्छ। साथीहरु नमस्कार, म sdinfo च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरु आज मैले तपाईहरुलाई तपाईको YouTube च्यानलमा कसरी प्लेलिस्टलाई क्रिएट गर्ने अथवा बनाउने र प्लेलिस्टलाई कसरी सेट गर्दा राम्रो हुनेछ अथवा कतिवटा प्लेलिस्ट बनाउने भन्ने बारेमा सम्पूर्ण जानकारीहरु प्रदान गर्नेछु। साथीहरु तपाईहरु पनि आफ्नो YouTube च्यानलको प्लेलिस्टहरु बनाउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु तपाईले मानौ कुनै अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु बनाउनुहुन्छ, तपाईले अनलाइन अर्निङ भनेर एउटा प्लेलिस्ट राख्नु होला। कुनै अनलाइन न्यूजहरु राख्नुहुन्छ, अनलाइन न्यूज भनेर अर्को प्लेलिस्ट राख्न सक्नुहुन्छ। साथै अन्य टेक भिडियोहरु अथवा टिप्सहरु, मोबाइल टिप्सहरु, कम्प्युटर टिप्सहरु राखिरहनु भएको छ। तपाईले त्यसरी विभिन्न प्लेलिस्टहरु बनाएर सहिलेसँग आफ्नो च्यानलमा प्लेलिस्टहरु सेट गर्न सक्नुहुन्छ। जसले गर्दा यदि कसैले अनलाइन अर्निङ सम्बन्धी भिडियोहरु रुचाउँछ भने एउटा भिडियोमा क्लिक गर्दा बित्तिकै तपाईको अन्य भिडियोहरु अटोमेटिक प्ले हुनेछन्, अर्थात एउटा भिडियो सकिदा बित्तिकै अन्य भिडियोहरु प्ले हुनेछन्। साथीहरु लागौ प्र्याक्टिकल रूपमै मोबाइल स्क्रिनतर्फ कि कसरी हामीले प्लेलिस्टहरु सेट गर्न सक्छौं त। साथीहरु सबैभन्दा पहिला तपाईहरु मोबाइल अथवा आफ्नो कम्प्युटर ल्यापटपको इन्टरनेट ब्राउजरमा जानुस्। मैले यहाँनिर गुगल क्रोम ब्राउजरलाई युज गरिरहेको छु, जसमा तपाईले यता 3 डटमा क्लिक गरेर यसलाई डेस्कटप साइटमा गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईहरुले सम्पूर्ण कामहरु गर्न सहज हुनेछ। र माथि एड्रेसमा जानु साथीहरु, यहाँ गइसके तपाईले studio.youtube.com यो वेबसाइटलाई खोल्नु होला। studio.youtube.com इन्टर गर्नु साथीहरु। यदि तपाईले पहिलो पटक खोल्दै हुनुहुन्छ भने तपाईको आफ्नो च्यानलको जीमेल आइडी र पासवर्ड राख्नुपर्ने हुन्छ र तपाईले पहिला नै खोलिसक्नु भएको छ भने यो अटोमेटिक यहाँनिर खुलेर आउनेछ। साथीहरु यो खुल्दा बित्तिकै अब तपाईले के गर्नुपर्ने हुन्छ भने यहाँनिर यो इन्टरफेस देखाइसकेको छ। मैले यसलाई जुम गर्छु साथीहरु, च्यानलको ड्याशबोर्ड खुलेको छ। अब यहाँ साथीहरु साइडमा तपाईले देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरु रहेका छन्। यता साइडमा यहाँ च्यानलको लोगो देखाएको छ, लोगो राख्नु भएको छ भने त्यसपछि यहाँ तल ड्याशबोर्ड भन्ने अप्सन छ। ड्याशबोर्ड भन्दा तल यहाँनिर एउटा अप्सन देखाएको छ, भिडियोज अप्सन छ। त्यो भन्दा तल यहाँ 3 लाइन देखाइरहेको छ, यसमा क्लिक गर्नु होला साथीहरु। यो प्लेलिस्टको अप्सन हो। अब साथीहरु हामीले प्लेलिस्टमा यसमा क्लिक गर्दा बित्तिकै यस्तो खालको यहाँनिर खुल्नेछ। मैले यहाँनिर विभिन्न पहिला नै प्लेलिस्टहरु सेट गरेको छु साथीहरु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टेक भिडियो, न्यू अफर, YouTube गाइड, शेयर आइपी भिडियो, अनलाइन अर्निङ, शर्ट्स भनेर अलगै राखेको छु। त्यसैले टेक कम्प्युटर यसै राखेको साथीहरु। अब तपाईले पनि यसमा अझ मैले थप गर्न चाहेको छु केही भने यसलाई साइडमा यतातिर तपाईले देख्न सक्नुहुन्छ माथि दायाँतिर माथि टपमा नयाँ प्लेलिस्ट अथवा न्यू प्लेलिस्ट भन्ने अप्सन देखाएको हुनेछ। न्यू प्लेलिस्टमा क्लिक गर्नु साथी। गर्दा बित्तिकै यहाँनिर तपाईको अगाडि यस्तो खालको इन्टरफेस देखाउने छ। प्लेलिस्ट टाइटल भनिएको छ र भिजिबिलिटी भनिएको छ तल। अब साथीहरु तपाईले के गर्नुस् भने यसबाट जस्तै मैले यहाँनिर टाइटल राख्छु एउटा अनलाइन जब भ्याकेन्सी फर्म अथवा अनलाइन जब भ्याकेन्सी मैले यसै राखेँ साथीहरु, अनलाइन जब भ्याकेन्सी। र यहाँनिर पब्लिक तपाईले यो प्लेलिस्ट सबैले देख्ने बनाउन चाहनुहुन्छ भने यहाँनिर पब्लिक गर्नु होला, नभए तपाईले यहाँनिर प्राइभेट पनि गर्न सक्नुहुन्छ। मैले पब्लिकमा राखेँ साथीहरु र यहाँनिर क्रिएटमा क्लिक गर्छु। अब साथीहरु यति काम गर्दा बित्तिकै तपाईले देख्न सक्नुहुन्छ यहाँनिर एउटा प्लेलिस्ट थप भएर आउनेछ। मैले यसलाई रिफ्रेश गरेँ एकचोटी, 3 डटमा गए, साइडमा यहाँ रिलोड भन्ने अप्सन रहेको छ, मैले रिलोड गर्छु यसलाई। अब साथै तपाईले यहाँ देखिसक्नु भयो कि नयाँ प्लेलिस्ट थप भएर आइसकेको छ हाम्रो अगाडि। साथीहरु यसले गर्दा के फाइदा गर्छ भने तपाईले कुनै पनि भिडियोहरु बनाउनु भएको छ, यहाँनिर अगाडि आएको छ, मैले भिडियो एड गरेको छैन, अनलाइन जब भ्याकेन्सी भनेर आएको छ। अब साथीहरु यसले तपाईलाई के फाइदा गर्छ भने तपाईको भिडियो मानौ कुनै न्यू अफर मैले यहाँनिर राखेको छु, न्यू अफरमा क्लिक गर्दा बित्तिकै तपाईले यसभित्र यी सम्पूर्ण भिडियोहरु तपाईले प्राप्त गर्नुहुनेछ। यसले गर्दा एउटा भिडियो यदि कसैले तपाईको प्लेलिस्टमा गएर हेर्छ भने त्यो अवस्थामा यहाँ मैले राखेको छु साथीहरु 1 महिना निशुल्क ई सेवा, कल डेट अफर, यसैगरी विभिन्न अफरहरु राखेको छु। यदि एउटा भिडियो कसैले हेर्छ भने त्यो अवस्थामा सजिलैसँग अन्य भिडियोहरु पनि उले हेर्ने चान्स धेरै हुन्छ। त्यसैले गर्दा तपाईले पनि
आफ्नो YouTube च्यानलमा आफूलाई आवश्यक परेको जति प्लेलिस्टहरू राख्न नबिर्सनु होला। साथीहरु अब प्लेलिस्ट यहाँ सेट भएको छ। प्लेलिस्ट भित्र के राख्ने त्यसलाई पनि हामी सेट गर्न सक्छौं। यहाँ अनलाइन भ्याकेन्सी भनेर यसरी आइसकेको छ। मैले यसमा क्लिक गर्छु साथीहरु। क्लिक गर्दाबित्तिकै तपाईको युट्युबमा यो यसरी खुल्ने छ। युट्युबमा खुलिसकेपछि साइडमा यहाँ पेनको चिन्ह देखाउने छ। मैले एरोले देखाइरहेको छु तपाईको। एरोमा क्लिक गर्नुस् अथवा यो पेनमा क्लिक गर्नुस् र यहाँनिर तपाईले डिस्क्रिप्सनमा केही कुरा लेख्न सक्नुहुन्छ। अब साथीहरु यहाँनिर अनलाइन जब भ्याकेन्सी यसमा तपाईहरुले जस्तै गभर्नमेन्ट जब भ्याकेन्सी फर्म अथवा अनलाइन फर्म त्यसैगरी तपाईले यसलाई अन्य पनि राख्न सक्नुहुन्छ। पोइन्ट बाइ तपाईले शैलीसँग यहाँ राख्न सक्नुहुन्छ। अन्य जुन राख्नुहुन्छ तपाईले त्यसरी यहाँले सेट गरेर यसलाई चाहिँ यो चिन्हमा सेन्ड गर्नुभयो भने यो प्लेलिस्टमा तपाईले के राख्नुहुन्छ भन्ने कुरा यसले जनाउनेछ साथीहरु। जस्तै मैले यहाँनिर अरु पनि प्लेलिस्ट राखेको छु तपाईलाई देखाउन चाहन्छु यहाँनिर। र यहाँमाथि मैले एनसेल एनटीसी इन्टरनेट वाइफाई अदर अल अफर्स भनेर यसरी राखेको छु। तपाईले पनि डिस्क्रिप्सनमा प्लेलिस्टको डिस्क्रिप्सनलाई पनि सेट गर्न सक्नुहुन्छ। साथीहरु आजको यो सम्पूर्ण प्रोसेसहरु गरिसकेपछि तपाईले पनि आफ्नो YouTube च्यानलको प्लेलिस्टहरु बनाउन सफल हुनुभयो होला। हवस् त साथीहरु, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।